कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री। लक्ष्मीप्रसाद देवकोटा कस्ता थिए, के थिए, कस्ता किसिमको प्रतिभा थिए, कस्ता किसिमको पढे लेखेका के गर्थे भन्ने थाहा नहोला। त्यसैले दुई शब्द यो यहाँ आएपछि के भन्न मन लाग्यो भने सत्यमोहन जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. लाउरे रोधी घर गोङ्गोपुचोक काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869 7961 64 9860 24 39 88। सबै खबर सबैका लागि। नगरपालिकाका प्रमुख पानसमा बत्ती बालेर हामी कार्यक्रमको सुरुवात गर्दैछौँ र पानसमा बत्ती बालेर यस कार्यक्रमको सुरुवात गरिदिनुको लागि आजका हाम्रा प्रमुख अतिथि संस्कृतिविद वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा हामी नयाँ बस्तीबाट 35औं वार्षिक सफलता सम्मान कार्यक्रम 2078 मा छौं। अतिथि आसनको क्रम जारी नै छ। यतिखेर अतिथि आसनकै क्रममा म महाकवि लक्ष्मीप्रसाद देवकोटाको हामीले शालिग निर्माण गरेका छौं। यो शालिग बनाउने मूर्तिकार हुनुहुन्छ उहाँ त्रिभुवन विश्वविद्यालयको उप पनि हुनुहुन्छ प्राध्यापक नरेन्द्र भण्डारीज्यूलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले नै हो महाकवि देवकोटाको यो पूर्णगतको शालिगलाई निर्माण गर्नुभएको। उहाँलाई हामी विशेष स्वागत गर्न चाहन्छौँ। अब हामी आजको हाम्रो कार्यक्रम अन्तर्गत हाम्रो आजको आकर्षण महाकवि लक्ष्मीप्रसाद देवकोटाको पुस्तकालय भवन समुद्घाटन कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र आजका हाम्रा प्रमुख अतिथिज्यू हाम्रा विशिष्ट अतिथिज्यूहरूबाट सबैभन्दा पहिला भवनको समुद्घाटन गर्दैछौँ र यता शिला राखिएको छ। यो एलआईसी उगाएर हामी यसको समुद्घाटन गर्दैछौँ। आजका हाम्रा प्रमुख अतिथि सत्यमोहन जोशीज्यूको हातबाट आजको विशेष कार्यक्रम महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिगमा माल्यार्पण गर्न दिदीबहिनीहरूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न संस्थाहरूबाट आउँदा छ यहाँलाई अतिथि आसनको लागि हार्दिक
जोड्न चाहन्छु। त्यतिकै म सिलिन्सीको कार्यक्रम भनेर समुदायमा गर्नु आयो अनि लामै हो जे होस् भइहाल्यो राम्रै हो त्यसमा मुझे के भन्दैन। केही समय अगाडि यही ठाउँमा यही थोलामा यस्तै कार्यक्रममा सम्मानको कार्यक्रममा मैले 2-4 शब्द बोलेको थिएँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा र महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो बेलाको प्रतिमा हेरेपछि मैले आफ्नो कुरा र अरू 2-4 कुरा त्यो बेलाका गोकर्णेश्वर नगरपालिकाका आदरणीय नगर प्रमुख सन्तोष चालिसेज्यूलाई मैले आफ्नो 2-4 कुरा भनेको थिएँ, सुझाव दिएको थिएँ। आज मलाई ज्यादै लोभ के लाग्यो भने मैले जुन कुरा बोलेको थिएँ उहाँले त्यसलाई मूर्त रूप दिनुभयो। मूर्त रूप भनेको जे मैले कुरा त बोलेँ त्यो कुरालाई उहाँले कामै गरेर देखाइदिनु भयो र त्यत्रो रकम आर्थिक रकम दिएर नयाँ बस्तीमा एउटा नयाँ क्लबको भवन यत्रो खडा गरिदिनु भयो, पुस्तकालय खडा गरिदिनु भयो, शालिग नयाँ उभिएको शालिग पूर्ण खडा गर्नुभयो इत्यादि इत्यादि धेरै कुरा गरिसक्नु भएको रहेछ। ज्यादै खुसी लाग्यो त्यो हेर्नको निम्ति लालायित थिएँ। तर विपरीत यहाँले मलाई घरमा आएर बोलाउनुखेरि पनि मैले असक्तता जारी गरेको थिएँ, म आउनु सक्दिनँ भनेर। आज त तपाईँले मलाई नै तपाईँको शिलालेखमा नामै लेखिसकेको छ, कमसेकम उद्घाटन गर्न 6 मिनट मात्र भने बसिदिनु भनेर भन्नु। त्यतिकै उसमा आएँ, अलिक समय चाहिँ लाग्यो गर्ने कुरा के गर्ने हुने कुरा भयो। अब अरू कुरा त भएन, मेरो भन्ने कुरा केही छैन। यति बेला यहाँहरूलाई त अब लक्ष्मीप्रसाद देवकोटा कस्ता थिए, के थिए, कस्ता किसिमको प्रतिभा थिए, कस्ता किसिमको पढे लेखेका के गर्थे भन्ने थाहा नहोला। त्यसैले म 2 शब्द यो यहाँ आएपछि के भन्न मन लाग्यो भने जुन बेला म त्रिचन्द्र कलेजमा विद्यार्थी थिएँ, त्रिचन्द्र कलेज भनेको घण्टाघर भएको त्यो बिल्डिङमा एउटा साइन्स पनि पढाउँथे। त्यो साइन्स पढाउनेमा उनीहरूलाई ठाउँ नपुगेर साइन्स ब्लक भनेर नयाँ खण्डहरू ब्लकहरू बन्दै थिए। त्यो नयाँ बनेको ब्लकहरूमा पुष्कर शमशेर भन्ने बालकृष्ण समूहको दाजु ऊ चाहिँ भाषानुवाद परिषद भन्ने अध्यक्ष खडा गरेर त्यहाँ नेपाली साहित्यको अनुवाद मौलिक पनि पोस्टबुकका नेपाली किताबहरू डिक्सनरीहरू बनाउने काम गर्छ। ती काममा उनलाई ठाउँ नभएर त्यो साइन्स ब्लकको नयाँ घरमा नयाँ एपार्टमेन्टहरू 2टा दिएर उनले काम गरिराखेका थिए। त्यही बेला उनले त्यो बेलाका 2-4 जना विद्वानहरू जस्तो राष्ट्रकवि माधव प्रसाद घिमिरे, पण्डित बद्रीनाथ भट्टराई धेरै ठुलो पण्डित थिए र अङ्ग्रेजी फान्डको काम गर्नुको निमित्त महाकवि पढेको त थिएन। त्यो बेलासम्म महाकाव्य पनि थिएन नेपाली भाषामा। लक्ष्मीप्रसाद देवकोटा पनि एउटा अनुवाद साहित्यमा अथवा मौलिक साहित्य रचना गर्नमा त्यहाँ काम गर्थे, भर्ना गर्ने। त्यसैले मैले त्यो बेला कलेजमा के हुन्थ्यो भने बिचमा ग्याप हुन्थ्यो, योभन्दा धेरै भन्दा ग्याप हुन्थ्यो, पर्खनु पर्थ्यो। अनि ती गएर गर्ने फुर्सदको समयमा यताउता घुम्ने काम हुन्थ्यो। फेरि अर्को पिरियड सुरु भयो भने घन्टा बज्छ, घन्टी बज्ने बित्तिकै मेरो पढाइ हुन्छ।
अनि त्यो फुर्सदको बेलामा घुम्ने फिर्ने गर्दाखेरि त्यो नयाँ ब्लकमा एक्लै बसेर लक्ष्मीप्रसाद देवकोटा कुनै किसिमको जे जति उनीहरूको काम गर्नुपर्थ्यो काम गरेर उनीहरू चाहिँ पारिश्रमिक दिन्छ, उनीहरूले पैसा पाउँथ्यो यताउता। अनि म घुम्ने जाँदाखेरि फुर्सदको बेलामा त्यो नयाँ ब्लकमा पुगेको छु। नयाँ ब्लक पुगेपछि त्यहाँको मान्छेहरूको एक दिन दुई दिन गर्दा चिनाजानी भयो। चिनाजानी भएपछि मैले महाकवि देवकोटासँग पनि मेरो चिनाजानी भयो। चिनाजानी भएपछि के गर्ने हुन्छ, कसो गर्ने हुन्छ इत्यादि कुराकानी गर्दा म चाहिँ अरू त होइन, केटाकेटीहरूको निम्ति लेखहरू कविताहरू सानो लेख गर्थेँ भन्थ्यो। त्यो केटाकेटीहरूलाई भन्दाखेरि उनले पो दिलचस्पी दिए। यति दिलचस्पी दिए, ल म पनि तपाईँको निम्ति एउटा बाल कविता पोरिदिन्छु, तपाईँ लेख्नुहोस्। र कलम लिएर कापी दिएर बस्नुहोस्, म चाहिँ एउटा कविता तपाईँलाई नेपाली भाषामा देखाउँछु भनेर पनि वरट गरेको छु। एपार्टमेन्ट यस्तै थियो, वरट गरेको गएँ। अनि म चाहिँ कलम लिएर कापी लिएर बसिरहेको छु। मैले एक खोजेको उनको प्रतिभा। कविता लेख्नु भनेको त्यो बेला अहिलेको जस्तो रबर छन्न होइन। छन्द चाहिन्छ, मात्रा चाहिन्छ, रसो चाहिन्छ, दीर्घ चाहिन्छ, अक्षर मिलाउनु पर्छ, गति मिलाउनु पर्छ, ज्यादै गाह्रो। अहिले पनि लेख्छन् पण्डितहरू, ठुल्ठुलो मान्छे अहिले पनि लेख्छन्। तर आजभरि चाहिँ गद्य कविता अलिकति मन पऱ्यो, व्याकरण पनि नजाने, केही पनि नचाहिने, त्यो तरिकाले डेभलप भयो। त्यो बेला त्यस्तो लेख्नु नपाइने। अनि उहाँले वरट गऱ्यो। म पनि अङ्ग्रेजीको पठन पाठन थियो। अङ्ग्रेजीको पठन पाठन भयो भने मेरो कम्बिनेसन भनेको त्यो अङ्ग्रेजी संस्कृत पनि पढ्नु पर्थ्यो एक पेपर। त्यो पढ्दाखेरि स्कुलभरि कसैले कविको नाउँ पनि थाहा छैन, कविता पनि त्यतिको राम्रो ज्ञान छैन। स्कुलमा भूकन्ती विद्या जे पार्थ्यो त्यति मात्रै पढ्नु। कलेजमा आएपछि अलिकति एक्सप्लेन, व्याख्या गर्ने, परिचय दिने इत्यादि काम हुन्थ्यो। अलिक साहित्य रस बसेको थियो। अलिक संस्कृत अलिअलि जानेको पनि त्यही बेला हो। अनि त्यो बेला गर्दाखेरि उनी वरट गरेको। अनि उनले सबभन्दा पहिले एउटा मलाई मन्त्रदान थियो। कविता लेख्दाखेरि, छन्दमा लेख्दाखेरि छन्दको फर्मुला हुन्छ, उद्देश्य हुन्छ। त्यो फर्मुलामा अक्षर यसरी मिलाउनु, त्यो नगरेको छन्द बन्दैन भनेर वरट गर्दाखेरि एउटा श्लोक सानो छन्द फर्मुला भनेको एक किसिमको मन्त्र जस्तो वाक्य। उक्त बसन्त तिलका तबदा जब यसरी पढेर उक्त बसन्त तिलका तबदा जगोज भनेर बसन्त तिलका छन्दमा म अब तिमीलाई कविता देखाउँछु, तिमी टिप्दै गर भनेर कुनै किसिमको होइन। उनी वरट गरे, अलिक विचार गरे। खरायोले सिंहलाई इनारमा फसाल्ने तिम्रो प्रतिमा देखाएर त्यो एउटा ऊ थियो, कथा थियो, यानि पपुलर कथा, अहिले पपुलरै थियो। ती कथाको आधारमा उसले मलाई एउटा नेपाली कथा लेखाउँदा उक्त भजन तिलका त बजा भनेर त्यसलाई त्यो फर्मुलालाई ढालेर नेपालीमा कविता लेखाएर त्यो अहिले पनि सजल हुन्छ। अनि त्यसबाट मैले धेरै कुरा थाहा पाएँ। कविता लेख्दा छन्द चाहिन्छ, छन्दमा सब कुरो मिलाउनु पर्छ भनेपछि अनि मैले पनि कविता सुरु गरेर यसरी मैले लक्ष्मीप्रसाद देवकोटाबाट प्रेरणा पाएर म विद्यार्थी नै थिएँ, कलेजमा पढ्दै थिएँ। उनी चाहिँ जाहिर खाएर त्यहाँ त्यही बेला उनले शाकुन्तल महाकवि लेखे। त्यो बेला चाहिँ महाकवि थिएन। शाकुन्तल महाकवि लेखेपछि उनले त्यो बेला नोटको चलन थिएन। यो जति दाम थियो तलब दिँदाखेरि पनि नगद रुपियाँ दिने, 50 पैसा मोहर कि डबल 100 पैसा जाने डबल दिनु चाहन्थ्यो। अनि तपाईँको भेटघाट भयो, चिनाजानी भयो,
अनि एक दिन तपाईँको रानीपौरीको कुना लिएर आजभोलिको अञ्चल अफिस थियो पहिले, अहिले पुलिसहरूको अञ्चल हो अफिस छ त्यहाँ ठुलो। त्यहीँनिर आएर उनले 2 हातले त्यो थैली, पैसाको थैली 500,000 कति थियो होला, 2 हातले समातेर चुरोट तान्ने चुरोट तान्ने आइराखेको। मेरो जम्का फेरि म यहाँतिरबाट आएको, ओहो कविजी के गर्नुभएको होइन, मैले आज बडो खुसी लाग्यो मेरो शाकुन्तल महाकविको यो पुरस्कारको पैसा लिएर आएको भयो। ओहो म मदत गरिदिन्छु तपाईँले, म पनि अलिकति बोकिदिउँ कि होइन, पर्दैन पर्दैन भनेर फेरि चुरोट चाहिँ ताने, फेरि अहिले पुल गएर जेल बजार चाहिँ लागेँ। त्यो बेलासम्म नोट सेयर लिएको जति कमसेकम यो पिउनले बोलिदिएको भए त्यो पिउनले पनि बोकिदिएन, आफैले बोकेर। अनि पछि मैले थाहा पाएँ खसीको मासु किनेको पैसा पनि चिर जाने, अब के किने आफ्नो कति उडाएर छ सब पैसा तिरेर जान्थेँ भन्थेँ। त्यसैले मैले उनीसँग चिनाजानी भएको ठुलो प्रेरणा पाएको भएको हुनाले म त्यसपछि म पनि साहित्यतिर लगाएँ, यताउति गरेँ। त्यस्तो महान व्यक्तित्व पर्सनालिटी भएको महाकवि हो। यो आज 113औं जन्मजयन्तीको ठाउँमा यही ठाउँ मैले बोलेको थिएँ। उनको कोड बनाउनु, कार्यक्रम चलाउनु, भवन बनाउनु, क्लब बनाउनु, पुस्तकालय बनाउनु, सारा कुरा गऱ्यो भने यो पनि एउटा ठुलो सेन्टर हुन्छ। लेखकहरूको पनि दिन आउँछ, कविहरूको पनि देखाउँछ। अहिले त केही न केही थाहा छैन, यही ठाउँ तपाईँको ठुलो तीर्थस्थल हुन्छ। जस्तो तपाईँ कुम्भ मेला लाग्छ भनौँ कि यहाँको अहिले एउटा उदाहरणको निमित्त उनले लेखेको मुना मदन आधको महिना सुनेको छैन के गर्न धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले जुन भने त्यस्ता किसिमका यहाँ चाहिँ तपाईँको अपेरा बनाउनु, अपेरा भनेको नाचगान जस्तो गर्नु त्यसैलाई लिएर है, ब्याले बनाउनु, किसिमको नाटक बनाउनु गरेर कार्यक्रम भएको भए यो ठाउँ चाहिँ कहाँदेखि लिएर लफन ठाउँमा गएर त्यो नयाँ बस्तीमा, नयाँ क्लबमा, नयाँ भवनमा हामी चाहिँ हेरेर जाउँ, टिकट काट्दैन, मान्छे आउँछ। त्यो अवश्य आउँछ, एक दिन आउँछ, ठाउँ भएपछि आउँछ, ठाउँ भएन भने के आउँछ होइन। कार्यक्रम भयो भने नयाँ नयाँ पिँढी आउँछ नि त, अहिलेको पिँढीले बनाउनु गयो, अर्को आउँछ 2 वर्षपछि आउँछ, 3 वर्ष आउँछ, अरू आएपछि त्यो ठाउँ हुन्छ। अङ्ग्रेजीमा एउटा भन्छ रोम वाज नट बिल्ट इन ए डे, रोम बनेको छ 1 दिनमा बनेको होइन। त्यसरी नयाँ बस्ती पनि 1 दिनमा बनेको होइन, त जान्छ। आज 50 लाख दियो, भोलि 1 करोड दिने मान्छे होला, 1.5 करोडको आम्दानी आउँला, नाचगान गरेर पैसा निकै कमाउने होला, ठुल्ठुलो आउँछ, साह्रो कुरा आउँछ। सबै लाग्नुपर्छ, सबै मिल्नुपर्छ, सबै गर्नु पऱ्यो भने धेरै काम हुन्छ भने मेरो आफ्नो भयो। म यहाँ समय धेरै दिन चाहन्न। मैले त्यसपछि देवकोटाकै प्रेरणा पाएर ती बेला साहित्यमा लगाएपछि किताबहरू चाहिँ लेखेँ, यताउति गरेँ। आफ्नो कुरा आफैले भनेको त आएन। आजभोलि चाहिँ तपाईँको मदन पुरस्कार पाउने मान्छे 4 लाख रुपियाँ पाउँछ। त्यो मैले त्यस्ता 3 मदन पुरस्कार दिएँ, उनीको प्रेरणाहरू साहित्यमा आयो। त्यो फिर्ता चाहिँ म यो सन्तोष हाम्रो चालिसीजीलाई, जसले यसको निम्ति उनले कुरा बुझेर के रचनात्मक काम गर्नुको निम्ति यस नयाँ बस्तीमा नयाँ भवन, नयाँ कुरा सारा कुरा गरिदिएँ। उनलाई मैले आफैले लेखेको यो किताब, एउटा किताब त मेरो छोराले मैले नेपालीमा लेखेँ, त्यसैको उसले चाहिँ मैले आफ्नो मातृभाषा नेवारीमा लेखेको थिएँ, उसले नेपालीमा लेखेँ। उसलाई महर्षि याज्ञ गऱ्यो भने 2टा किताब म आफ्नो तर्फबाट पुस्तकालयको निम्ति आउँछ। म के भने टाइम भइसक्यो भने हाम्रो प्रदेश सांसद आदरणीय दाजु चाहिँ किशन राईजीले हाम्रो बौद्ध क्षेत्र विकासलाई भनिदिनु भयो, उहाँले पहल गरिदिनु भयो। उहाँले बौद्ध क्षेत्र विकासले चाहिँ हामीलाई 2टा मूर्तिको लागि चाहिँ नि भनेर चाहिँ 10 लाख रुपियाँ विनियोजन गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि यसै गरी त्यो
मूर्ति बनाउने क्रममा हामीलाई एकदम साथ सहयोग एकदम राम्रो भूमिका यताउता निर्वाह गरिदिने सहयोग गरिदिने हाम्रा आदरणीय व्यक्तित्व समाजसेवी आदरणीय दाजु बसन्त रिजालज्यू त्यसै गरी हाम्रा तिमान सिंह लामाज्यू उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब यी त भए हामीले गरेका कामहरू अझै पनि हामीले धेरै कामहरू गरेका थियौँ। अब यो समयको पाबन्दीले गर्दाखेरि मैले चाहिँ अलिकति छोटोमा गइरहेको छु। अब चाहिँ हाम्रो चाहिँ अब हाम्रो भावी कार्य योजना चाहिँ के छ भन्दाखेरि अब यो बनिरहेको यो पुस्तकालयलाई चाहिँ पुस्तकालय भवन चाहिँ बन्यो। अब पुस्तकालयलाई कसरी बनाउने त भनेर अब पुस्तकालयतिर हामी फोकस हुन्छौँ। अनि त्यसै गरी अब हामी खेलकुद गतिविधिमा पनि एकदम अगाडि छौँ। हेर्नुहोस् यो पूर्वी भेगै यो गोकर्णेश्वरकै एकमात्र क्लब जसले चाहिँ पी डिभिजन शहीद स्मारक पी डिभिजन लिग खेल्छ र हामीले यस गोकर्णेश्वर नगरपालिकाको नाम उच्च राख्न कहीँ कसर छोडेका छैनौँ भन्ने हामीले महसुस गरेका छौँ। यसै गरी चाहिँ अब त्यो अब आउँदै गरेको शहीद स्मारक पी डिभिजनमा पनि अब राम्रो खेल प्रदर्शन गरेर अब शहीद स्मारक ए डिभिजन लिगमा उक्लिनुपर्छ भन्ने हामी सम्पूर्ण युवा साथीहरू खेलप्रेमी साथीहरू र नगरपालिकाले नै हामीलाई ठुलो हौसला दिएको छ भन्ने कुरा यहाँ स्पष्ट भन्न चाहन्छु। अब यसै गरी हाम्रो यो अब आउँदो योजनामा चाहिँ यो हाम्रो यो पार्क चाहिँ अब यो उद्यान छ जुन यो देवकोटा उद्यान यो पार्कको वरिपरि रेलिङहरू राम्ररी गर्ने राम्ररी बनाउने। त्यसै गरी यहाँभित्र एउटा फाउन्टेन थियो हाम्रो पहिला चाहिँ फुवारा फ्याल्ने पानीको त्यसलाई पनि व्यवस्थित बनाएर अलिकति अब तपाईँको गर्दै जाँदाखेरि चाहिँ बन्द रहेछ। हेर्नुहोस् तपाईँको यो हामी कोभिडको टाइममा यो चाहिँ तपाईँको हामी 2072 सालको भुइँचालोले चाहिँ थलिएर बसेको अवस्थामा अलिकति जुर्माना केही उठ्नुपर्छ केही गर्नुपर्नेछ भनेर हामी नेपालीहरू चाहिँ जुर्माइरहेको बेलामा फेरि यो कोभिड चाहिँ महामारी आएर एकदम थल्ल्याइदिएको बेलामा पनि हामीले यतिका कामहरू यतिका चाहिँ प्रगतिहरू गर्दै गएका तपाईँहरू सामु स्पष्ट छँदैछ र अबको दिन अझ चाहिँ समृद्ध तपाईको सभ्य समाजको निर्माण गर्न हामी अग्रसर छौँ। आजको हाम्रो विशेष कार्यक्रम प्रमुख अतिथिज्यूबाट देवकोटा सम्मान गर्न गइरहेका छौँ र त्यसपछि हामी त्यो सम्मान जो हाम्रो प्रत्येक वर्ष गर्ने सम्मान भएको कारणले त्यसपछि हामी हाम्रा नगर प्रमुख सन्तोष चालिसेज्यूलाई अभिनन्दन गर्नेछौँ। यतिखेर आजका हाम्रा प्रमुख अतिथिज्यूलाई साहित्यकार श्री रत्नदेवी रेग्मीज्यूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्मानित व्यक्तित्व रत्नदेवी रेग्मीज्यू सुक्राचार्यज्यू यहाँलाई सम्मान दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानको कार्यक्रम छ। हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्तीको अवसरमा साहित्यकार ज्योतिषवीर श्री रत्नदेवी रेग्मीज्यूलाई सम्मान गरिसकेका छौँ। गोकर्णेश्वर नगरपालिकाका कुशल राजनीतिज्ञ समाजसेवी साहित्य संस्था मेयर श्री सन्तोष चालिसेज्यूलाई प्रदान गरिएको अभिनन्दन पत्र अभिनन्दन गरिदिनुको लागि संस्कृतिविद वाङ्मय शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यूलाई म अनुरोध गर्न चाहन्छु। दुबोको माला लगाएर हाम्रा अभिनन्दित व्यक्तित्व सन्तोष चालिसेज्यूलाई अभिनन्दन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो गोकर्णेश्वर नगरपालिकाको एउटा मात्रै क्लब अहिले बी डिभिजनमा पुगेको छ। यहाँ मञ्चमा माननीय ज्यूहरू बसिराख्नु भएको छ। नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ। यो नगरपालिकामा एउटा फुटबल मैदान बनाएर यो क्लबलाई अब आउने शहीद स्मारक लिगको ए डिभिजनमा पुर्याउनको लागि तपाईहरु सबै एक भएर लाग्नको लागि म अखिल नेपाल पूर्व संघको अध्यक्षको हैसियतले म अनुरोध गर्न चाहन्छु। मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री।
आदरणीय व्यक्तित्वहरू जसले क्लबलाई विभिन्न समयमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झने काम गरेको छ। मलाई लाग्छ यो नेपालीहरूको एउटा सौहार्दपूर्ण व्यवहार भनेको पनि यही हो। म क्लबलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। हामीले चाडपर्व भन्न साथै हाम्रा बाबुबाजेले भने जस्तो घाँटी हेरेर हाड निल्ने कुरालाई हामीले बिर्सनु हुँदैन। तिहारलाई खर्चिलो बनाउनु हुँदैन, पर्वलाई खर्चिलो बनाउनु हुँदैन, बरु यसलाई मितव्ययी बनाउनुपर्छ। चाडपर्वका लागि हामी होइन, हाम्रा लागि चाडपर्व हो भन्ने कुरालाई नबिर्सौँ भन्दै म हार्दिक शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हाम्रो नयाँ बस्ती युवा क्लब तपाईँको लक क्लब आजभन्दा 11-12 वर्ष अगाडि हामी बी डिभिजन क्लबमा उत्रिन सफल भएका थियौँ र आजसम्म पनि तपाईँको यत्रो गोकर्णेश्वर नगरपालिकामा एउटा कुनै पनि क्लबको लागि एउटा ग्राउन्ड उपयुक्त ग्राउन्डको ठाउँ देखिएको छैन। त्यसको लागि मैले योभन्दा अघिल्लो अधिवेशनमा पनि हाम्रो गोकर्णेश्वरका प्रमुख हाम्रो आदरणीय गोकर्णेश्वरका पिता सन्तोष चालिसज्यूलाई मैले भनेको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ सबैतिर कङ्क्रिटहरू भइसकेको छ, बस्ती बसिसकेको छ, सार्वजनिक जग्गाहरू व्यक्तिले मिचेर तपाईँको आफ्नो नाममा लालपुर्जा राखिसकेका छन्। हामीसँग कुनै पनि त्यस्ता जग्गा जमिनहरू छैन। त्यसको लागि कुनै पनि उपयुक्त ठाउँ तपाईँहरूले चाहिँ खोजेर खेलकुदको लागि पनि अलिकति यो तपाईँको अलिकति खेलको अलिकति सबभन्दा मुख्य केन्द्रबिन्दु खेलको राजा फुटबल हो र फुटबललाई अलिकति फुटबललाई अलिकति प्रमोट गर्नको लागि पनि उहाँहरूले अलिकति सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण आशा गर्दछु र क्लबको तर्फबाट म यस क्लबको पूर्व अध्यक्षको पनि हैसियतले र क्लबको आन्फाको तपाईँको पूर्व पदाधिकारीको पनि हैसियतले कर्मदायी अघि हुनुहुन्थ्यो, तपाईँको उपेन्द्र दाई पनि जानु भइसकेको छ र म केही अर्को केही जोड्न गइरहेको छु। र नयाँ बस्ती युवा क्लबमा हाम्रो नगर पिताले अहिले जुन क्लबलाई जुन सहयोग दिँदै गर्दै आउनु भइरहेको छ, त्यो क्रममा चाहिँ बेला बेलामा क्लबको कामहरू गर्ने क्रममा चाहिँ हामीलाई क्लबलाई विभिन्न बाधाहरू पनि आइरहेको छ। मैले यो तपाईँलाई जानकारी गराउन चाहेँ, कार्यकारी सर पनि यहीँ हुनुहुन्छ। नयाँ बस्ती क्लबमा यत्रो बजेटहरू हालिदिइरहनु भएको छ, कहिले भवनको लागि हालिदिनु भएको छ, कहिले खेलकुदको लागि हालिदिनु भएको छ, कहिले पार्कहरूलाई हालिदिइरहनु भएको छ र बजेट पनि हालिदिइरहनु भएको छ र प्रशासनबाट नगरपालिकाको प्रशासनबाट बेला बेला दुःख पनि दिइरहनु भएको छ। उहाँको इन्टेन्सन होस् नन इन्टेन्सन, म यो कुरा उहाँलाई जानकारी गराउन चाहेँ। निर्वाचित जुन जनप्रतिनिधिहरू उहाँलाई सबै कुराहरू थाहा छ, तर के छ भने प्रशासनबाट अलिकति हामीले दुःख पाइरहेको कुरा पनि मैले हाम्रो यहाँ सम्पूर्ण उपस्थितहरूलाई जानकारी गरेँ। सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू माझमा हुन गइरहेको यस नयाँ बस्ती युवा क्लबको 35 वार्षिक साधारण सभा तथा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्तीको शुभ अवसरमा सम्मान तथा अभिनन्दन साथै महाकवि लक्ष्मीप्रसाद देवकोटा पुस्तकालय भवन उद्घाटन कार्यक्रममा एकमुष्ट सुस्वागतम टक्राउन चाहन्छु। सम्मान दिनुको लागि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीज्यूलाई त्यस्तै गरी वडा नम्बर 6 का वडा अध्यक्ष रमेश अर्यालज्यू, त्यस्तै गरी अखिल नेपाल फुटबल सङ्घ एल्फा कर्मचारी शेर्पाज्यू, गोकर्णेश्वर नगरपालिका खेलकुद तथा शिक्षा शाखा म सञ्जय लामाज्यूलाई लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।